लावा छेउ दुर्घटना। दुर्घटनामा वाहन चालक सहित तीन जनाको मृत्यु। मृत्यु हुनेमा साङ्से निवासी विनोद छेत्री अनि उनका दुई महिनाको नानी रहेको बताइएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, टेन्थ माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. पत्थर झोडादेखि कालेबुङ फर्किरहेको समय आज राति 12 देखि 1 बजी उक्त दुर्घटना भएको बताइएको छ। वाहनमा चालक दिपेश कार्की, साथमा विमल छेत्री, उनकी पत्नी स्नो मोक्तान अनि दुई नानीहरू, अवि छेत्री 4 वर्षीय, अभियान छेत्री 2 महिना, जम्मा 5 जना सवार थिए, जहाँ चालक, पिता अनि 2 महिना नानीले ज्यान गुमाए। पत्नी अनि ठुलो नानी भने जीवित रहेको बताइएको छ। दर्शकबिन, आज राति मध्य 12 बजे करिब जुन लाभा छेउमा दुर्घटना भएको खबर तपाईँहरूले सुनिहाल्नुभयो, जसमा चाहिँ एकजना चालक सहित गाडीमा जो 5 जना सवार थिए, जसमा एकजना पिता अनि 2 महिनाका नानीले ज्यान गुमाएको घटना हामी समक्ष अघि आएको छ। र अहिले म कालेबुङ जिल्ला अस्पतालमा छु, जहाँ एकातर्फ पोस्टमार्टमको निम्ति बाबा छोरालाई राखिएको छ भने जिल्ला अस्पतालमा आमा अनि अर्को छोरालाई उपचारको निम्ति राखिएको छ। साथमा पोस्टमार्टममा चालक पनि राखिएको छ। 3 जनाले ज्यान गुमाएको घटना अघि आइसकेपछि कालेबुङ अहिले स्तब्ध बनिएको छ। एउटा दुःखद घटना हो। र अहिले मसित साङ्सेका छिमेकीहरू, जुन चालक अनि जुन पिताका जुन साङ्से निवासी हुनुहुन्छ दुवै, अनि त्यहाँ छिमेकीहरू अनि साथमा जुन आमा हुनुहुन्छ, आमाको बाबा पनि यहाँ पत्थरझोडा निवासी हुनुहुन्छ, हामी समक्ष हुनुहुन्छ, उहाँहरूसित आउनुहोस्, हामी कुराकानी गरौँ, घटनाबारे विस्तृत जानकारी लिनेछौँ। उनीहरू 10 बजी राति फर्केको उहाँबाट, मैले बस्नु भन्दाखेरि बस्नु मानेन ड्राइभर हो, अन्त 10 बजी राति चाहिँ उहाँबाट फर्केको घरबाट, पत्थरझोडाबाट यता आएको कालिम्पोङ। 2 जना नानी र आमा छोरी, त्यहाँ चाहिँ अब आमा बिमारी भएर चाहिँ छोरी स्याहार्नु गएको, स्याहार्नु जाँदा चाहिँ अन्त अलिक राम्रो भयो आमा चाहिँ, अन्त छोरी ज्वाइँ चाहिँ लिनु गएको हिजो। हिजो लिनु जाँदाखेरि चाहिँ मैले भन्यो तपाईँहरू बस्नुहोस्, भोलि बिहान 4 बजी जानुहोस् उजालो भएपछि, भन्दाखेरि उनीहरू भन्यो ड्राइभर मानेन, मेरो ड्युटी छ भोलि, म बस्नु बस्दिनँ भन्यो, अन्त घर जान्छु म भन्यो। अनि मैले भन्दै होइन राति हुँदो रहेछ अहिले नजानुहोस्, तपाईँ बस्नुहोस् भन्दाखेरि मानेन, उनीहरू आउने नै भयो। आएपछि अन्त 1 बजी राति मलाई फोन आयो, छोरीले फोन गर्यो, आप्पा यस्तो यस्तो भयो भने ल ठिकै छ हामी आउँदैछ, मेरोलाई गएर गाडी गएर भनेर त्यहाँबाट हामी 4-5 जना चाहिँ आयो गाडीमा, आएर त्यही गाडीमा आएर यहाँ हस्पिटल नानीहरूलाई भर्ती गरेर चाहिँ गाडी गयो, गाडी फर्क्यो। ज्वाइँको नाम के हो? विमल छेत्री। विमल छेत्री। विमल छेत्री। अनि जो नानी जो प्राण गुमाए, नानीको कति उमेर हो? उमेर 2 महिना हो। 2 महिना। के नाम हो? अभिभान। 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 अनि आमासित एकजना छोरा नै भर्ती छ। उनीहरू अहिले कस्तो छ? उनीहरू अहिले अलिकति, नानीको चाहिँ अलिकति साह्रै छ, आमा चाहिँ अलिकति ठिकै छ। चोट अब छोरीलाई यता लागेको छ, नानीहरूलाई पुरा लागेको छ यता यता, जतासत आइहाल्ने नि, आउँदा नि अब 2.5-3 घन्टा बाटो हो, आउँदा आउँदा निकाल्दो रहेछ नानीहरूलाई चाहिँ, 2 जना नानीहरू र आमाहरूलाई चाहिँ निकाल्दो रहेछ, अन्त हामी गएर अन्त सारा गरिदिएँ। त्यहाँदेखि नानी खोज्नु लागेँ म चाहिँ, उता गाडी बाटोमा पुग्यो, गाडी बाटोमा छैन नानी, खोज्दै खोज्दै फेरि आयो, आउँदाखेरि बाउजूको छेउमा नि त्यो यसले डस्टबिनहरूले छोपिराखेको थियो त्यहाँनिर महिलाहरूले। त्यहाँनिर दुर्घटना भयो भने तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ? हामीले चाहिँ अब नानीले फोन गर्यो मलाई, छोरीले आप्पा यस्तो यस्तो भयो, हामी यसो भयो, तल झरेछ, हामी तल झरेछ भन्यो नि त। त्यो भन्दाखेरि चाहिँ अन्त हाम्रो पहिला लु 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 भटभट भन्ने गाउँ मान्छे उठाएर गएर गाडी रिजर्भ गरेर हाम्रो पहिला साथ आइहाल्यो। रातिको समय कुन ठाउँमा झरेको भन्ने कुरा चाहिँ कसरी? त्यो लाभा दिन माथि भन्दै थियो नानीले, थाहा पाएन उसले, तर लाभा दिन मुनि रहेछ, गुम्बाको दिन चाहिँ अलिकति मुनि रहेछ, लाभा दिन अब तपाईँको 1/2 किलोमिटर उँधो तलबाट चाहिँ झरेको रहेछ गाडी। तपाईँको नाम चाहिँ? मेरो नाम पवन छेत्री।
साङ्से फिकले निवासी परिवार अनि चालक पनि साङ्सेकै हो। हजुर, सबै साङ्सेकै हो। कसरी थाहा पाउनु भयो? के हो? राति अचानक फोन आयो है। फोन आउँदाखेरि चाहिँ यस्तो यस्तो घटेछ घटना भनेर भन्दाखेरि चाहिँ अन्त सुनेँ मैले पनि हो, नघट्ने घटना घटेछ, दुःख लाग्दो है, कसैलाई पनि नपर्छ यस्तो घटनाहरू। अन्त सुने अब सायद उनीहरू गएको थिएछ ससुराली ल्याउनु, बुहारी चाहिँ अस्ति गएको थिएछ, म त भाइ बुहारी भन्छु हो, मेरो भाइ बुहारी नै पर्छ। लिएर आउँदाखेरि चाहिँ बाटोमा तपाईँको 12 बजीको आसपास चाहिँ निदाइ पठाएछ मेरो हिसाबमा ड्राइभर चाहिँ। निदाइ पठाउँदाखेरि चाहिँ तपाईँको त्यहाँ जुन चाहिँ लाभाको डम्पिङ छ, डम्पिङबाट चाहिँ उँधो झरेको रहेछ उनीहरू। झर्दाखेरि तपाईँको ड्राइभर मेरो साथी नाम दिपेश कार्की, कार्की छेत्री दिपेश हो, अन्त विमल छेत्री मेरो साथी, सानो नानी अब बालाका नानी 2 महिनाको नानी, एउटा हामी भगवान् भन्छौँ नानीहरूलाई है, नानी पनि बितेर गयो। एकदमै दुःख लाग्दो घटना घटेको छ हाम्रो गाउँमा है। यो कसैलाई पनि नहोस् यस्तो भन्छु म चाहिँ, एकदमै दुःख लाग्दो भयो। हामी एकदम सबै गाउँवासी नै दुखित छौँ यो समयमा एकदमै है। र अब यही भन्न चाहन्छु, र अहिले फेरि स्थिति के छ भनेदेखि, एकजना उसको जुन चाहिँ नानीको आमा र एकजना चाहिँ हस्पिटलमा छ, दुईजना जम्मा 5-4 जनाको परिवारमा 2 जना बितेर गयो, 2 जना चाहिँ हस्पिटलमा छ अहिले पनि। र नानीको स्थिति त्यस्तो राम्रो छैन, ठुलो नानीको पनि, आमाको ठिकै छ स्थिति। अब त्यही हो, हामी चाहिँ दुखित छौँ यसमा है, यति भन्न चाहन्छु। गाडी एक्सप्रेसो, गाडी एक्सप्रेसो भने सानो गाडी थियो, नम्बर चाहिँ थाहा भएन, डब्लुबी गाडी हो त्यो। चालक कति उमेरको होला? चालक 38 वर्ष, दिपेश कार्की 38 वर्ष। हजुर हजुर, एकदमै हाम्रो युनियन, हाम्रो साङ्से फाटक ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको एउटा मेम्बर हो उहाँ है, एकदम राम्रो मेम्बर। आज हामी समक्ष हुनुहुँदैन, हामी दुःखित छौँ यस विषयमा। हाम्रो जति पनि छ यहाँ प्रायः प्रायः सबै ड्राइभर दाजुभाइहरू आउनु भएको छ है, सबै कुरो यताउता हातेमालो गर्दैछ सबैजनाले।